पुर्खाले चलाएको परम्परा, जोगाएको संस्कृति र साख, यही हो वस्त्रमा लुकेको मगर समुदायको पहिचान। जब हिमालको काखमा सोरठीका भाकाहरू गाइन्छ, सिङ्गारिएका मारुनीहरू मादलेको तालमा नाच्न थाल्दछन्। म्याग्दीमा जन्मिएका यी अनुहारहरू पोखरामा एक झुन्ड भएर बसे। संस्कृति एक भूगोलमा जन्मियो, नाटकीय रूपमा त्यही संस्कृति अर्को भूगोलमा मौलायो। सामुदायिक एकताले सिकाएको गतिलो पाठ पोखराको ढुङ्गे पाटनमा हुर्किरहेको पुर्ख्यौली सोरठीमा मात्र भेटिन्छ। पुर्ख्यौली थाकथलो छोडेर आए पनि सोरठी छोडिएन, संस्कार छोडिएन र छोडिएन संस्कृति पनि। कैयन अस्तहस्ताका बीचमा पनि मादल बजिरहेछन्, मारुनीहरू नाचिरहेछन् र आमाहरूले गाइरहेछन्। भाव भेटिने एउटा सङ्गीत, जीवन भेटिने एउटा सङ्गीत, यही हो सोरठी, जो सदैव बाँचिरहनेछ। धेरै नै खुसी लागिरहेको छ हाम्रो यस पुनमगर समाज ढुङ्गेपाटन फेवा आइडलको एकदमै ठुलो कार्यक्रम फेवा आइडलको फाइनलसम्म पुग्न सफल भएको छ र मलाई धेरै नै भित्रैबाट नै खुसी लागिरहेको छ। जो कि हामी मेग्दी जिल्लाबाट यहाँ ढुङ्गेपाटन पुनमगर स्थानमा आएर बसोबास गरिरहेका छौँ। सम्पूर्ण मेग्दीवासी अहिले फेवा टेलिभिजनलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसो गरी हरेक जात जातिको संस्कार संस्कृति खोज्दै हिँड्दाखेरि हामीलाई एकदम खुसी लागेको छ र समाज गठन भएको नि उद्देश्य त्यही नै हो। केही अप्ठ्याराहरू अवश्य छन्, केही कठिनाइहरू अवश्य छन्, तर पनि यो पुरानो नृत्यको विरासत बोकेको यो समुदाय वस्त्रमा पहिचान बोकेर हिँड्छ, आफ्नो संस्कार संस्कृतिमा गौरव गर्छ। पुर्खाबाट पुस्तामा सांस्कृतिक हस्तान्तरणको श्रृङ्खलाहरू उनिरहेछ। अगुवाहरू भनिरहेका छन्, यो वा त्यो बहानामा सांस्कृतिक विचलन कुनै हालतमा स्वीकार्य हुने छैन। राज्यका निकायहरू यसको संरक्षणमा उदार बन्नु जरुरी रहेकोमा उनीहरूको जोड छ। Oh,
दर्शक महानुभावहरु पछिल्लो अडिसनमा हामीले नानीको भात खुवाई गरेका थियौँ र जसरी छोरालाई छेवर पास गरिन्छ रिजोर्ट महिना वर्षहरूमा त्यस्तै छोरीलाई पनि रिजोर्ट वर्षहरू पारेर 3 वर्ष 5 वर्ष 7 वर्ष 9 वर्षभित्र हामीले नानीलाई गुन्यु चोली किन्ने आज हामीले यहाँहरूको माझमा प्रस्तुत गर्नेछौँ र हामीले पहिलाको अडिसनहरूमा विवाह माइती भेट नानीलाई भात धुवाई र नानीलाई आज गुन्यु चोला दिने हामीले आज प्रस्तुत गर्नेछौँ। कुन मगरहरूको 10 कर्म मध्ये नानीलाई छोरीलाई गुन्यु चोलो दिनु पनि एउटा 10 कर्म मध्ये एउटा महत्त्वपूर्ण कर्म हो र यहाँनिर नानीको बजै नानीको बाजे घरतिर आफ्नो घरको देवताहरूलाई पूजा गर्ने चलन छ। 9 वर्षभित्र चाहे छोरा होस् चाहे छोरी होस् 9 वर्षभित्र छेवर पास र नानीलाई भात खुवाइ गर्ने प्रचलन छ र यहाँ नानीको बजैले एउटा सिस्नु हामीले पुरापूर्व कालमा हामीले चामलहरू नपाउने भएको कारणले कम खर्चिलो गर्नुपर्छ भनेर एउटा सिस्नु ढिँडो यस्तै गरेर उतार्ने गर्थ्यौँ। त्यसैले यहाँ नानीको बजैले त्यस्तो कारवाही गर्दै हुनुहुन्छ। र छोरीलाई गुन्यु चोलो दिँदै हुनुहुन्छ। अहिले नानीको आमाले छोरीलाई गुन्यु चोली दिनुहुँदैछ। गीतले जे जे भन्दै गरेछ त्यही त्यही अनुसार यहाँ कारवाही भइरहेको छ। नानीलाई अहिले टेकी र पटुकी नानीको आमाले लगाइदिनु हुँदैछ र
को बाजेले ताउलीमा भिडो हाल्दै हुनुहुन्छ सिस्नु नानीले नानीको आमाले चुरा पोते लगाइदिनु हुँदैछ गाएर दिनु हुँदैछ ए आज त साँच्चै मुखियाबाको छोरीको मुखियाबाको नातिनीको कुनै सोलो छ भन्दै निम्त छ जाने होइन हजुरहरूलाई निम्त होइन जाने हो जाने हो यहाँ घर पनि हेर्न पर्यो तपाईँहरू जाने गर्नुहोस् हामी आउँछौँ है अब आउनु भएको छ पाहुनाहरू छ स्वीकार गरेर यहाँ आउनु भएको छ अब सोरेटीबाट आशीर्वाद दिने प्रचलन छ नानीलाई अनि गाउँको सबैभन्दा मुखिया उहाँले आशीर्वाद दिँदै नानीलाई टिका लगाइदिनु हुँदैछ सरेटी तिमीले महत्त्वपूर्ण एउटा बाचा बाँधिसकेको छ अनि सरेटीको 22 तालको पहिलो ताल छोरीको बजै बाजेर बजैले ढेँडो चटनी दिएर पाहुनालाई दिनुहुँदैछ है
पनि नानीलाई आशीर्वाद दिँदै टीका लगाउने प्रचलन छ, दान दक्षिणा दिने चलन छ।